गोर्खा राष्ट्रिय कङ्ग्रेस धेरै समयपछि फेरि खरसाङमा तपाईँहरूको आँगनमा आइपुग्यो र गोर्खा राष्ट्रिय कङ्ग्रेसको अघि नै भनिहाल्यो मुद्दा एउटै छ, त्यो सिक्किम दार्जिलिङ एकीकरण। यो मुद्दाको लागि गोर्खा राष्ट्रिय कङ्ग्रेसको जन्म पनि यसैको लागि भएको हो भने यही मुद्दा अगाडि लानुको लागि समय समयमा हामी यसरी विभिन्न जग्गामा गुवाहरूमा हामीले खासै गरिकन खरसाङमा चाहिँ किन आउँछौँ भन्नु भन्दाखेरि खरसाङ चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ सिक्किमको छोकेल जन्म भएको थियो। यसै कारणले गर्दाखेरि हामीले खरसाङलाई नै प्रायः हामीले मोटामोटी प्राथमिकता दिने गर्छौँ। र यो खरसाङमा आज आएको खासै कारण चाहिँ के हो भन्नु भन्दाखेरि हामीले एउटा पत्रचार, एउटा मेमोरेन्डम प्राइम मिनिस्टर अफ इन्डिया, होम मिनिस्टर अफ इन्डिया, हिज एक्सलेन्सी गभर्नर अफ सिक्किम, गभर्नर अफ कोलकाता अथवा वेस्ट बेङ्गाल, चिफ मिनिस्टर अफ सिक्किम अनि दार्जिलिङको सांसद राजु विष्टलाई पठाएको छौँ। यस विषयमा चाहिँ किन पठायो भन्ने प्रश्न हुँदाखेरि त्यसको उत्तर दिनको लागि यसरी हामी तपाईँहरूको यो खरसाङमा आँगनमा आएर दुई चार शब्द के खोल्ने कोसिस गरिरहेछौँ, जुन जसको लागि यो गोर्खा राष्ट्रिय कङ्ग्रेसले मोटामोटी 2004 सालदेखि आज पर्यन्त हामी यसैको लागि लडी प्रचार गरिरहेको छौँ। र अब भन्न पर्दाखेरि अलिकति यसलाई मिलाएर ल्याउँदाखेरि चाहिँ के हुन्छ त भन्नु भन्दाखेरि यहाँनिर जब जब सिक्किमको स्ट्राटेजिक लोकेसनको कुरा आयो, जति बेला चाहिँ के भयो भन्नु भन्दाखेरि तिब्बतको अकुपेसन चाहिँ पिआरसी वा पिपल्स रिपब्लिक अफ चाइनामा आयो, त्यति बेला चाहिँ एउटा खतरा कुरो चाहिँ के भयो भनेदेखि त्यो एरिया चाहिँ भनरेबल पोजिसनमा गयो, अप्ठ्यारो पोजिसनमा गयो। त्यो 1950 भएको थियो, त्यो जुन चाहिँ कुरा छ यो कुरा चाहिँ कहाँ पाउनुहुन्छ भन्दाखेरि तपाईँहरूले एउटा किताबमा पढ्नुहुन्छ, त्यो किताबको नाम चाहिँ के हो, इन्ट्रिग एन्ड अलायन्स भन्ने हुन्छ, हिस्ट्री अफ इन्ट्रिग एन्ड अलायन्स भन्ने छ, त्यो चाहिँ मोहन प्रीतले लेखेको किताब हो, त्यसमा तपाईँहरूले पढ्नुहुन्छ। त्यसको मतलब यहाँ हामीले के कुरा गर्दैछौँ भन्नु भन्दाखेरि नेसनल इन्ट्रेस्ट, नेसनल सेक्युरिटी र नेसनल इन्टिग्रिटीको कुरा गर्दैछौँ। भन्नुको तात्पर्य चाहिँ राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा, राष्ट्रिय अखण्डताको कुरा गर्दैछौँ। दार्जिलिङ एकीकरण भन्दाखेरि कुनै भुल हुँदैन। र यो सिक्किम दार्जिलिङ एकीकरण आजको दिनमा किन चाहिँ इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि यसको इम्पोर्टेन्स के छ भने नेसनल सेक्युरिटीको कुरा गरेँ नि मैले अघि। 1950 त्यो नेसनल सेक्युरिटी हुँदाखेरि 1975 आयो अरे 22nd स्टेट अफ इन्डिया बनायो भारतवर्षले, त्यो के को लागि भन्दाखेरि नेसनल इन्टिग्रिटी, राष्ट्रिय हितको, राष्ट्रिय सुरक्षाको, राष्ट्र अखण्डताको कुरा गरेको हो भने आज तालिबानको कुरा लिएर भारतमा घैँ घैँती फिजिएको छ भने आजको दिनमा सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भनेर हामीले प्राइम मिनिस्टर अफ इन्डियालाई पत्रचार गरेको हो नि त। र पत्रचार गर्दाखेरि भोलिको दिनमा यो पत्रको उत्तर सही ढङ्गमा आएन भने हामी व्यक्तिगत हिसाबमा फेरि यो पत्रको लागि हामी गएर बोल्नेछौँ अनि उहाँलाई निवेदन गर्नेछौँ पत्रको उत्तर आएन भने। र यो पत्रको कारणले गर्दाखेरि चाहिँ दार्जिलिङ सिक्किमको जुन चाहिँ पोलिटिकल स्टाटस छ त्यसको लागि चाहिँ हाम्रो के अरे राष्ट्रिय सुरक्षाको लागि काम गर्छ भनेर भन्नुको लागि चाहिँ गरेको थियो। अब यो गर्दाखेरि जस्तै उदाहरणको लागि के हुन्छ भनेदेखिलाई अब यो गर्दाखेरि चाहिँ किन चाहिँ दार्जिलिङ चाहिँ सिक्किममा जानुपर्छ भन्दाखेरि इतिहास के लाउँछ, तिम्रो नाम के हो भनेपछि तिम्रो बाउको नाम के हो भन्छ, आज सेल्का सेल ट्राइबको जुन चाहिँ सर्टिफिकेटहरू छ त्यसको लागि फ्यामिली ट्री दे देखा भन्छ, बाजे बराजुको माग्छ भने सर्टिफिकेटको लागि त नाथे एउटा सर्टिफिकेटको लागि त डल्लै फ्यामिलीको ब्याकग्राउन्ड मान्छ भने पुर्खाको इतिहास कोट्याउँछ भने यो त यत्रो ठुलो जग्गा हो नि त, यसको लागि त इतिहासको कुरा जसले गर्नु मान्दैन भुइँखुट्टा जन्मेको हुने त्यस्तो मान्छेहरू त नाजायज औलाद पनि हुनसक्छ, त्यसले गर्दा आई डाउट इट।
मलाई शङ्का लाग्छ यो नाजायज औलादहरू हामी होइनौँ। यसै कारणले गर्दा इतिहासमा आधारित कुराहरू राखेर वर्तमानमा हाम्रो मागहरू पुरा गरेर दार्जिलिङ खरसाङ कालिम्पोङवासीहरूलाई सुरक्षित गर्न चाहन्छु। त्यस भए इतिहासमा के छ त भन्दाखेरि एकदमै छोटो हिसाबले म भन्न चाहन्छु त्यो हो भने दार्जिलिङ सबभन्दा पहिला सिक्किमबाट ल्याएको डिड अफ ग्रान्ड त्यो सबैलाई थाहा भएको कुरो हो। त्यसमा सबभन्दा पहिला नन रेगुलेटेड एरिया गरेर गरेको थियो। नन रेगुलेटेड एरिया गर्दाखेरि त्यति बेला ब्रिटिसको कुनै कानुन यो एरियामा लाग्दैन थियो। त्यसपछि सेटल डिस्ट्रिक्ट आयो। सेटल डिस्ट्रिक्ट्समा एक्ट 14 अनुसार 1870 अनुसार सेटल डिस्ट्रिक्टमा हाल्यो। सेटल डिस्ट्रिक्टमा हाल्दाखेरि त्यति बेला चाहिँ के गरेको छ भनेर भन्दाखेरि त्यहाँदेखि आएर उनको हिसाबले म भन्न चाहन्छु त्यो हो भने दार्जिलिङ सबभन्दा पहिला सिक्किमबाट ल्याएको डिड अफ ग्रान्ड त्यो सबैलाई थाहा भएको कुरो हो। त्यसमा सबभन्दा पहिला नन रेगुलेटेड एरिया गरेर गरेको थियो। नन रेगुलेटेड एरिया गर्दाखेरि त्यति बेला ब्रिटिसको कुनै कानुन यो एरियामा लाग्दैन थियो। त्यसपछि सेटल डिस्ट्रिक्ट आयो। सेटल डिस्ट्रिक्ट्समा एक्ट 14 अनुसार 1870 अनुसार सेटल डिस्ट्रिक्टमा हाल्यो। सेटल डिस्ट्रिक्टमा हाल्दाखेरि त्यति बेला चाहिँ के गरेको छ भनेर भन्दाखेरि त्यहाँदेखि आएर 1911 भागलपुरमा डिस्ट्रिक्टमा राखिओरिकन यति बेला चाहिँ बङ्गालको कुनै कानुन लाग्दैन। त्यो पछि ब्याकवर्ड ट्र्याक एरिया बनायो। ब्याकवर्ड ट्र्याक एरिया बनाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ गभर्नरले डल्लै दार्जिलिङको अथवा डिस्ट्रिक्ट दार्जिलिङमा कानुन चलाउँथ्यो तर ए बङ्गालको अभिन्न भूभाग भनेर होइन। गभर्नर जनरलले चलाउँथ्यो तर बङ्गालको भूभाग होइन। खालि प्रशासनिक व्यवस्था खालि चलाउँथ्यो। त्यसलाई पनि पछि संशोधन गरिओरिकन एक्सक्लुडेड एरिया बनायो। अनि एक्सक्लुडेड एरियालाई पछि गएर 1919-1925 अन्डर सेक्सन अफ 20 अन्डर सेक्सन अफ 92 गभर्मेन्ट अफ इन्डियाको एक्ट अनुसार चाहिँ के गर्यो भने पार्सियली एक्सक्लुडेड एरिया बनायो। र यो पार्सियली एक्सक्लुडेड एरिया बनाउँदाखेरि चाहिँ सेन्ट्रल अथवा स्टेट अथवा प्रोभिन्सल प्रान्तीय कानुनहरू कुनै पनि लागू भएन। अनि यस कारणले गर्दा यसमा दुईवटा चिज राखिएको थियो। ए पार्सियली एक्सक्लुडेड एरियामा एउटा मन्त्री राखिएको थियो, एउटा गभर्नर राखिएको थियो जसले दार्जिलिङलाई हेर्ने गर्थ्यो। अब त्यो पनि नमिल्दाखेरि एउटा जालसाज भयो। त्यो जालसाज चाहिँ के भयो भने एब्जर्ब लज एरिया एक्ट भयो। एब्जर्ब लज एरिया एक्टले चाहिँ दार्जिलिङलाई बङ्गालमा हाल्ने व्यवस्था गर्यो, प्रशासनिक व्यवस्थामा मात्र। अनि यो व्यवस्था अनुसार चाहिँ प्रशासनिक व्यवस्था अनुसार चाहिँ दार्जिलिङ चाहिँ बङ्गालमा बस्यो। अब बङ्गालमा बस्दाखेरि लजिक त्यति बेला के थियो भनेर भन्दाखेरि हेनरी एस्क्विटको रिपोर्ट अनुसार 19% चाहिँ नेपाली स्पिकिङ इन्डियन गोर्खाजुहरू छ भनेर। अब 19% चाहिँ कसरी देखाएको छ भनेर भन्दाखेरि यहाँनिर सेडल क्रास्ट र क्षेत्री बाहुनहरूले खालि नेपाली भाषा बोल्थ्यो अनि अरूले चाहिँ आफ्नो डाइलेक्टहरू बोल्थ्यो। तामाङ लिम्बू मगरले आफ्नो आफ्नो डाइलेक्ट बोल्थे। त्यसले गर्दा 19% देखाएको थियो अनि त्यो सेन्ससमा हवर्ड हेनरी एस्क्विटको सेन्ससमा। अनि त्यो पछि गएर चाहिँ यो जुन चाहिँ अन द रिभर्स त्यसलाई पल्टाएर हेर्दाखेरि चाहिँ 81% चाहिँ बङ्गाली स्पिकिङ पर्सन छ भनेर चाहिँ 1954 एब्जर्ब लज एरिया एक्ट अनुसार बङ्गालमा गाभ्यो। यत्रो दिन त बङ्गाल तिमीले चलायौ नि, तर आजको दिनमा गोर्खा राष्ट्रिय कङ्ग्रेसले लगातार हिसाबमा विरोध गर्दा यसको लागि परिश्रम गर्दाखेरि एब्जर्ब लज एरिया एक्ट 1954 रिपिल वा रद्द भएको छ नि। अब रद्द हुँदाखेरि कुन चाहिँ अनुसार रद्द भयो भनेदेखि रिपिलिङ जुन चाहिँ छ एउटा एमेन्डमेन्ट एन्ड रिपिलिङ एक्ट जुन चाहिँ छ एक्ट नम्बर 4 2018 जो चाहिँ 5 January 2018 चाहिँ के भएको छ भने रिपिल भएको छ, रद्द भएको छ। त्यसरी दार्जिलिङ कसको दार्जिलिङमा अब बङ्गालले कुनै कानुन लाउने नैतिक अधिकार छैन। नैतिक अधिकार खालि नभएर कानुनी ढङ्गमा पनि छैन। यस कारणले गर्दाखेरि यो नैतिक अधिकार र कानुनी ढङ्गमा नभएको कारणले गर्दाखेरि यो जुन चाहिँ दार्जिलिङ छ अब कसको हुनुपर्ने यो हिसाबमा चाहिँ हामीले चाहिँ रद्द भएपछि अब दार्जिलिङलाई चाहिँ कहाँ जानुपर्ने अथवा सिक्किमले माग्नुपर्ने वा दार्जिलिङ यिनै बसिरहनु पर्ने र यो झुन्डिएर बिचमा बसेको छ जसको लागि चाहिँ हामीले
यो नौवटा पोइन्ट मिलाइवरिकन यो हामीले गभर्मेन्ट अफ इन्डियाको प्राइम मिनिस्टरलाई लेखेको पत्रचार चाहिँ यहाँनिर छ। यो पत्रचार यो पत्र हो, यो पत्रमा पोइन्ट्सहरू लेखिएको छ। यो विषयमा तपाईँहरूको केही प्रश्न छ अथवा तपाईँहरूले केही जान्नु चाहनुहुन्छ भने यो यो विषयमा उत्तर दिनुको लागि हाम्रो प्रेसिडेन्ट साहबले दिनुहुन्छ। किन अब आरटिआई गर्दा त एक महिनाको समय लाग्छ भने यसकोमा पनि अब कतिवटा उनीहरूले छानबिन गर्छ, त्यसले गर्दाखेरि यसको रेस्पोन्स आएको छैन। मैले अघि नै उत्तर दिइसकेँ, यदि आएन भने हामी व्यक्तिगत हिसाबमा के कसो गर्नुपर्छ पार्टीगत हिसाबमा हामी गर्नेछौँ। 22 तारिक 8 महिना 2021 पठाएको र यो भित्र के भनिएको छ भन्नु भन्दाखेरि, जस्तो भारत स्वतन्त्र भयो त्यस्तै सिक्किम दार्जिलिङ सिक्किममा फर्किनुपर्ने थियो। इन्डो सिक्किम ट्रिटीको आर्टिकल 1 अनुसार अल द प्रिभियस ट्रिटिज हियरबाय फर्मली क्यान्सल भन्ने थियो, क्यान्सल हुनेछ, दार्जिलिङ फेरि सिक्किममा जानुपर्ने थियो। यसरी नै लोमेन्चोङको कुराहरू छ, एब्जर्भ लज एरिया एक्टको कुराहरू छ, नेबुला नेपाली भोटिया लाप्चेको कुराहरू छ, त्यो सबलाई मिलाइओरिकन चाहिँ यो चिठीमा चाहिँ के भन्नु चाहेको छ भने भन्दाखेरि, बङ्गाल सरकारमा अब दार्जिलिङ छैन भने यो ट्राइपार्टाइट मिटिङमा बङ्गाल सरकार चाहिँ त्रिपक्षीय मिटिङमा बस्ने औचित्य चाहिँ के छ? बरु सिक्किमलाई राख, भारत सरकारलाई राख, उयोहरूले के भन्छ भने गोर्खाल्यान्ड चाहिँ पर्मानेन्ट सल्युसन भन्ने कुरा छ। गोर्खाल्यान्ड पर्मानेन्ट सल्युसन होइन, गोर्खाल्यान्डको च्याप्टर चाहिँ 1986 सालमै क्लोज भएको हो। यदि गोर्खाल्यान्ड हुन्थ्यो भने 1986 सालमा हुन्थ्यो, र गोर्खाल्यान्ड हुँदैन, छैटौँ अनुसूची पनि हुँदैन, अरू युटी पनि हुँदैन। यस कारणले पर्मानेन्ट सल्युसन भनेको चाहिँ दार्जिलिङ सिक्किम एकीकरण हो। यस विषयमा चाहिँ हामी दिल्लीमै गएर हामीलाई खुद आजभन्दा पहिला राजनाथ होम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले नै हामी यस विषयमा काम गर्दैछौँ भनेर हामी बताएको थियो। यस कारण हामीले बार बार भन्दैछौँ र पर्मानेन्ट सल्युसन त अब यहाँनिर एमपी उहाँहरूको 2-3 मतलब बिजेपी गठबन्धन पार्टीहरू छ र उहाँहरूलाई नै आफ्नो यो पर्मानेन्ट सल्युसन भनेको के हो क्या हो उनीहरू आफै नै सोधिबस्छ, यो थाहै छैन भन्छ। र हामीले चाहिँ भन्दैछौँ पर्मानेन्ट पिपिएस भनेको दार्जिलिङ सिक्किम एकीकरण चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हो भनेर भन्दैछौँ। हुनुपर्छ होइन, हो पिपिएस भनेको नै हुनुपर्छ होइन, पिपिएस भनेको नै दार्जिलिङ सिक्किम एकीकरण हो। उत्तर बङ्गालमा विषयमा चाहिँ अब यो के छ भने सिक्किम बोलिरहेको छैन, खासमा त केन्द्र सरकारले, यहाँको मान्छेले यस्तो सम्झिन्छ कि केन्द्र सरकार चाहिँ एकदम बोका जस्तो, बोका यहाँको छ, केन्द्र सरकार छैन, उहाँको त दुनियाँभरको आइएएस अफसरहरू छ नि, देश कसले चलाउँछ, त्यस्तो आइएएस अफसरले चलाउँछ, तर यहाँनिर अब हाम्रो मान्छे उयो गर्छ। र अब बङ्गाल सरकारले यदि सिक्किम सरकारले हेर्नुहोस् सिक्किम सरकारले यो भूभाग क्लेम गरेन भने पनि, किनकि नर्थ बङ्गाल 1947 सालमा जब भारत आजाद भयो नि त्यति बेला नर्थ बङ्गाल नामको कुनै चिज थिए, कुनै उयो नै थिएन, यो त जलपाइगुडी महाराज कोचबिहार महाराजको आधा त बङ्गलादेशमा परिहाल्यो, आधा चाहिँ माथि रहेको छ नि त्यसलाई, र सिक्किमको भूभागलाई लिएर जो दार्जिलिङ छ सिक्किम महाराजको हो नि त, त्यसको भूभागलाई लिएर उत्तर बङ्गालमा गठन गरियो। त यो उत्तर बङ्गाल उनीहरूको पनि राय छ, हिजो अस्ति जो उहाँको एमपीले उयो गर्यो त्यो त खेला हुँदैछ नि यहाँनिर। यदि सिक्किमले क्लेम गरेन भने पनि आज गएर पछि चाहिँ सिक्किम एउटा डिस्ट्रिक्ट हुन्छ, सिक्किम एउटा राष्ट्र थियो, अहिले आएर एउटा सिक्किम राज्य भएको छ, र आजै पनि सिक्किमले बुझेन भने पनि नर्थ बङ्गालमा चाहिँ सिक्किम एउटा जिल्ला मात्रै हुन्छ, किनकि सिक्किममा 6.5 यसको नतिजा चाहिँ के हो र यसको खास औचित्य चाहिँ के हो भने दरकारै छैन बङ्गाल सरकार। बङ्गाल सरकारले 1986 सालमै लेखेर दिइसकेको छ कि यो भूभाग चाहिँ बङ्गालको होइन, किनकि 1986 सबैभन्दा ठुलो एचिभमेन्ट नै त्यही हो कि यो भूभाग चाहिँ बङ्गालको होइन, यो भूभाग चाहिँ सिक्किम र भुटानको भनेर 86 सालमै लेखेर दिएको छ। यस कारणले यस मिटिङको चाहिँ यो ट्राइपार्टी मिटिङको लागि चाहिँ बङ्गालको कुनै भूमिका छैन, यसमा हुनु पर्दैन।
दुई वार्ड सिक्किमको र अहिले अब एब्जर्ब एरिया लोइट 1954 एब्जर्ब एरिया जो एक्ट थियो त्यो रिपिल भयो. यसको लागि हामी 18 वर्ष लाग्यो भनौँ. हामीले गर्दा आज रिपिल भएको छ. त्यो यो अहिले भनौँ यो वार्ड न्युट्रलमा छ, न बङ्गाल छ, सिक्किमले लिनु मानिराखेको छैन. र यस कारणले चाहिँ सिक्किम सरकार, गोर्खा राष्ट्रिय काङ्ग्रेस यहाँ हामीले क्लेम गर्दैछौँ र भारत सरकार बिचमा हुनुपर्छ भनेर यो हामीले चिठी दिएको हो सिक्किम सरकारलाई. उसो त हामी आज मात्रै होइन, यसको पछि लागेको त 18 वर्ष भयो. चामलिङज्यूको पालोमा हामी पुरा मेमोरेन्डम पुरा चामलिङज्यूलाई दिएको हो, चामलिङज्यूलाई दिएको. तर उहाँहरूले भेट्नु पनि गरेन. यहाँसम्म कि हामी 4 दिनको पैदल यात्रा पनि गएको र त्यति बेला पनि उहाँले त्यति उयो गरेन. र जब गोले सरकार आयो र गोले सरकार आउँदाखेरि चाहिँ गोले सरकारले चाहिँ फर्स्ट टाइममा मतलब हाम्रो मेमोरेन्डम त्यो त्यसै लिएको होइन. हामी 9 घन्टा 1 बजीदेखि लिएर राति 9 बजीसम्म हामी बसेको छौँ. अब सिक्किममा त्यस्तै हो, सानो सानोको कुरा लिएर पनि चिफ मिनिस्टरकोमा जान्छ. उहाँले चाहेको थियो सायद हामीलाई पर्खाएर र 9 बजीसम्म नै लास्टमा त हामीलाई टाइम दिएर हामीले मेमोरेन्डम चाहिँ चलायौँ. र हामीले सोचेको थियौँ कि सिक्किम सरकारले या बोलाउँछ या बात गर्छ. त्यस्तो केही भएन. आज गोलेज्यू बस्नुभएको 2 वर्ष जस्तो भयो, त्यस्तो केही चिठी नआयो. र हिजो अस्ति जतिखेर अब यो सेसनको अवस्था आएको थियो यति बेला फस्ता हुनुपर्ने थियो कि ट्राइपार्टी मिटिङ हुन्छ ए के हुन्छ भनेर हल्ला चाहिँ पुरा छ. तर हिजो अस्ति अब यो जो पार्लियामेन्ट सेसनमा पनि के भने, त्यस कारणले हामीले अब सिक्किमलाई कतिवटा यो त्यति दार्जिलिङमा गभर्नर आएको थियो, बङ्गालको गभर्नर आएको थियो. त बङ्गालको गभर्नर आउँदाखेरि हामी बङ्गाल गभर्नरलाई पहिला पनि भेटेको हो, यस बारेमा मेमोरेन्डम चढाएको. र बङ्गालको गभर्नरसँग हामी भेट्दाखेरि सिक्किमलाई बाराहाटको ठाँगोले पनि छोएको थिएन. सिक्किमको जनता आफै अतालिएर आएको र यसलाई उयो गरिदिइहाल्नु. किनभने यो काम र हिजो अस्ति सेसनमा हाम्रो एमपीले यो प्रश्न उठाउनु पर्ने थियो. यो दुनियाँभरको त्रिपार्टी मिटिङ र के नभनेर चाहिँ यो भूभाग त न्युट्रल भएको थियो नि त. हिजो अस्ति यो 2018 यो रिफिल भएको, 2018 1816 लिएर 1920 166 वर्ष पुरानो कानुनहरू 143 कानुन रिबिल भएको छ र त्यसमा हाम्रो पनि परेको छ. र यो रिबिल भएपछि यो भूभाग चाहिँ अब कहाँ जानुपर्ने, यो पो एमपीले गर्नुपर्ने त. अब हामी कहाँ जाने, कि बङ्गालमै बस्ने हो, त्यो बङ्गालमै बस्ने हो भने पनि नयाँ एक्ट पास गर्नु पऱ्यो, नत्र भने सिक्किमले क्लेम गर्नु पऱ्यो. यो चाहिँ हामीले भारत सरकारलाई जनाउनुको लागि यो चिठी लेखेको हो. यही हो पिपिएस भन्ने प्रोजेक्ट, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेकै दार्जिलिङ सिक्किम एकीकरण हो. यस विषयमा त हामीले हाम्रो मेमोरेन्डममा छ भनेर पहिला आजभन्दा 2 वर्ष अगाडि खरसाङमा यी खरसाङमा हामीले बनेको बताइदिएको थियो. हाम्रो मेमोरेन्डम पनि देखाएको कि पर्मानेन्ट सल्युसन चाहिँ दार्जिलिङ सिक्किम एकीकरणले मात्र बोक्छ. हिजो अस्ति यहाँ के भन्छ उसमा पनि भन्यो, यो त अरूको त टिपिएस जस्तो अब छैटो अनुसूची, युटी, गोर्खाल्यान्ड, यो त टिपिएस मात्रै हुन्छ, टेम्पोररी पोल. गोर्खाल्यान्ड भए पनि हेर्नुहोस्, यदि गोर्खाल्यान्ड खोजाना खास त दिइहाल्यो भने पनि सिक्किमको कुनै पनि एकजना, किन यो वक्त सिक्किमको हो. अहिले जो हिजो अस्ति करायो त्यो नेपालीको झुन मात्रै करायो, कुकुवाको भ्यागुता जस्तो टर्टर गरेर, त्यसले त हुँदैन नि. तर यसमा चाहिँ सिक्किमको भन्नाले 3 को हुन्छ, लोमेन्चोङ, नेपाली भुटिया, लेप्चा. त योमा कुनै पनि एकजनाले हेर्नुहोस् गोर्खाल्यान्ड हेर्नु, कुनै पनि एकजनाले पिएलआई गऱ्यो भने पनि, पब्लिक मिनिस्ट्री अफ इलेक्ट्रिकेसन जनहित याचिका गऱ्यो भने भारत सरकारलाई अप्ठ्यारो हुन्छ. यो कुरा त भारत सरकारलाई थाहा छ नि त. ठिकै छ, त्यहाँको नेपालीले नगर्न हाले, तर भुटिया लेप्चा जातिमा त कसैले गर्छ नि आफ्नो भुवाको लागि. त आज यो जो कराउँदैछ सिक्किमबाट करायो, तर भुटिया र लेप्चा समुदायबाट त कराएन, नेपालीहरू मात्रै करायो किन. त हो यो कुरा. यस कारणले अब युटी र
सिक्स सेड्युलको त कुरा आएन. सिक्स सेड्युल त पहिल्यै 2014 भन्दा पहिल्यै क्यान्सल गरेको. त्यति बेला सुषमा स्वराजले नै त्यति पार्लिमेन्ट कमिटी बसाएर